श्रीमद् भगवद गीता आदर्श गीता अध्याय 4 दिव्य ज्ञान। मैले यो अविनाश योग पहिला श्री सूर्यलाई भने, सूर्यले मनु आदि मानव कहाँ सारा सुनाई रहे। इक्ष्वाकु समुज्ञान योग मनुले पूरा सिकाई सिके। हाम्रा शासकले तहाँ नगरमा बाँडेर सार्दै रहे। गीता ज्ञान विशेष शासकहरू बुझ्नै जरुरी भयो। गीताको उपदेश देश घरमा कल्याण गर्ने भयो। योगा ज्ञान विशेष शिष्य विधिले आयो यसै हालको। शिक्षाको विधि अन्तराल पछि जो आफै भयो भङ्गको। मेरा भक्त तिमी त मित्र पनि हे, संस्कार ज्ञानी बना। सारा शब्द बुझाउने तरहले सम्झेर योगी बना। के हो दिव्य रहस्य के छ भनियो, योगा गरेको जसै त्यस्तै जीवन एक बुझ्न सजिलो। विज्ञान योगा सधैँ सोधे अर्जुनले विचार अहिले। श्री कृष्ण साथै भनी यो विज्ञान र योगको हजुरले व्याख्या नजन्मी गरी। यो आश्चर्य कुरा बुझौँ म कसरी, कस्तो गरी बुझ्नु हो। पुर्खाका पछि जन्म हो हजुरको, पहिले सुनायौ कसो। पुर्खाका पछि जन्म हो हजुरको, पहिले सुनायौ कसो। यो बिन्ती सुनि कृष्णले भनिदिए, तिम्रा र मेरा दुवै कुन्ती पुत्र तिमी त जन्म यसरी बुझ्ने भएनौ कुनै। आफ्नो जन्म भएर बुझ्न सजिलै सक्ने छु मैले, तर सक्दैनन् मनुले त बुझ्न पनि त्यो। जन्म्यो र जन्म्या घर हाम्रा जन्म यहाँ निकै बितिसके। यस्तै गरी सरसर मान्छेले सजिलो गरी भुवनमा सक्दैन बुझ्नै तर। हाम्रो दिव्य शरीर जो चहकिलो आजन्म मात्रै हुने। यस्तो दिव्य शरीर हुन्छ भगवान हो आत्मा मात्रै छुने। जब अधर्म बढ्ने छ अवतार लिने छु म, धर्मको नाश गर्दा त युगमा जन्मने छु म।
उद्धार भक्त को करना, दुष्ट को नाशमय गरू। भयमा धर्म को नाश, ब्यूमा धर्म कै छरू। श्री आधुनिक विद्यालय विभूषित भए पनि प्रेम भाव नराखेमा मानिस रित्तिने पनि। हो अवतार मेरो यो धर्म नष्ट हुँदा भयो। हरेक युगमा आफै रक्षा गर्नेछु धर्मको। हरेक युगमा आफै रक्षा गर्नेछु धर्मको। मेरो यो अवतार कर्म पथमा मान्छे बुझेका हुँदा त्यस्तै भेट्दछ कृष्ण धाम नभमा छोडेर संसारिका। कोही बुझ्छ शरीर ईश्वर भनी बोलेर बोल्दै रहे। लौ आसक्ति र क्रोध त्याग पहिला शिक्षा पढेका भए। लौ आसक्ति र क्रोध त्याग पहिला शिक्षा पढेका भए। यस्तो ज्ञान र ज्ञानबाट नभमा मान्छे पवित्रै हुने। मान्छे रूप र काम साथ भगवत पाएर कृष्णै छुने। जस्तो काम गरेर यी शरणमा मेरै यहाँ पर्दछन् त्यस्ताले फल पाउँछन् सबै। श्री शान्तले बाँच्दछन् जीवात्मा हुन देवता सबै। श्री कृष्ण का अंशका आफ्नो फल व्यक्तिका छ वशमा। पूजा र सत्काममा गर्ने छौ जब देवता सबसगै। पूजा र आराधना त्यो गर्दा फल पाउँछौ र हरको राखेर सद्भावना। मान्छे खास छ चार वर्ग नभमा खण्डै गरी खण्डन। करता हूँ सबको त शान्तिमयमा बुझ्नुस् मनै कञ्चना। जातैको विधि भाग शासक भई गर्दैन गर्नु कहीं। मान्छे जात भनी यहाँ चलनमा झुट्टा चलाया छ नि। मान्छेमा सुरुको सतो गुण बन्यो जो बुद्धिमानी भयो। दोस्रो माछर जो गुडी र गुडको राजर्षि मान्छे बन्यो। जो मान्छे छ सतो गुडी र गुडको आफै भयो ब्राह्मण। अर्को हुन्छ र जो गुडी र तनको क्षेत्री भयो कारण।
क्षेत्री हो जसरी रजो गुण भए त्यो कर्मचारी हुने तेस्रोमा गुण हो तमो गुण यहाँ त्यो भिन्न भिन्नै हुने जस्तो वर्ग रजो तमो मिली दुवै ती वैश्यका बन्दछन् चौथो वर्ग तमो गुडी र गुडका ती शूद्रका बन्दछन् चौथो वर्ग तमो गुडी र गुडका ती शूद्रका बन्दछन् मान्छेमा जसले नराखी फलको आशा कुनै चाहना त्यसले पाउँछ सत्य बुझ्दछ सबै कल्याणको भावना इच्छा चाह कुनै नराखी फलको राख्दैन आशा पनि त्यो बाँधिन्न र बाध बन्द नगरी सत्काम गर्नै छ नि तिम्रा कर्म सबै तरहका राम्रा नराम्रा हुँदै जिम्मेवार भएर हेर्नु नतिजा राम्रा नराम्रा दुवै झुट्टा काम गरेर दोष नभमा फैलाउँदैछन् कहीँ त्यसले गर्छ कुरा सदा अछुतका सर्वत्र आफै पनि मुक्तात्मा मनुले बुझेर पहिले जानेर आफ्नो गरे आफै मुक्त हुने गरी समयमै सम्पूर्ण विद्या सिके भेटिन्नन्त बुझेर कर्म गर्ने प्राचीन बेला जसै गर्ने छन् सब काम काटु तरिका मान्छे कलीमा सधैँ इच्छा होस् फलको सबै रहितको त्यो पूर्ण ज्ञानी भयो आफू मान्दछ दास ईश्वर कहाँ सोचेर विद्वान भयो आफैले फलमाथि राख्छ नभमा आशा र इच्छा भने त्यो सन्तुष्ट कहीँ नि हुन्न कहिल्यै त्याग्दैन आशा भने त्याग्दैनन् सब आशा चाह फलको सम्झेर ब्रह्मा बनी के होला परिणाम कर्म नगरी बोल्ने छ जल्ने गरी ज्ञानी हो धन लोभ पाप सबै त्याग्दै हिडी बस्दछ कोही त्याग्दछ लोभ पाप धनको ज्ञानी उही बन्दछ कोही त्याग्दछ लोभ पाप धनको ज्ञानी उही बन्दछ
ज्ञानी पूर्णतया रहन्छ नभमा निर्वाह गर्दै परा अज्ञानी मनुलोभ पाप मनमा सोच्ने छ धेरै तरा आफ्नो जीवनमा सबै फल यहाँ त्यागेर ज्ञानी बने आफै गर्नु छ कर्म पुण्य अथवा सत प्रेम उब्जाउने त्यस्तो मानिस हो महामहिमको गर्दैन ईर्ष्या भनु बस्दै जान्छ सहेर दुःख सुख श्री संसार तरदै मनु पाउँदा फल एक स्वाद जहिल्यै सन्तुष्ट बन्ने पनि आफ्नो चित्त बुझाउने मनु सदा संसार जित्ने पनि लोभीका गुण त्यागिए प्रकृतिका ज्ञानी बनेको सही ज्ञानी को सब कर्म हुन्छ गुणको सर्वत्र ब्रह्मासरी पूजा गर्दछ देवका गण कहाँ जम्मा दुई चालले ती मध्य सुख दिव्य पाउँछ सदा पूजा तथा कर्मले जम्मा यज्ञ दुई भए तरहका हो एक संसारिका दोस्रो यज्ञ छ दिव्य ज्ञान पथको त्यो हुन्न लौ भौतिका योगीले जब यज्ञ गर्दछ कहीं पूजा र आहुति हो राम्रो पाउँछ दिव्यमान फलमा पूजा गरे कर्मको योगी का सब कर्म भिन्न नभमा योगा तपस्या अनि कोही त्याग्दछ आश लोभ धनको अध्यान वेदै गरी जे हो गर जान्छ दुःख दूर भई सत्काम गर्छौ भने मान्छेका सब त्याग ध्यान सरिका आफै महात्मा बने मान्छेका सब त्याग ध्यान सरिका आफै महात्मा बने योगीले नव ध्यान थाल्छ नभमा रोकेर हावा पर प्राणायाम छ एक योग विधि हो आहार सत्व गरा सारा कर्म बुझेर राख मनमा जानेर गर्दै गई कर्मैको फल चाख अमृत सरी चाखेर मर्नु हरि हिँड्दैछौ नव यज्ञ कर्म पथमा श्री कृष्ण जी भन्दछन्
गर्नाले नभ यज्ञ कर्म नभमा फुलै बनी फुल्दछन्। आफ्नो कर्म सकामबाट फल जो पाइन्छ मिठो पनि। आफै एक विशेष कर्म गरलौ सन्तोष मान्दै गई। मान्छे हो सुख झेल्न छैन सजिलो, भेटिन्न आफै कहीँ। मान्छेले यदि यज्ञ कर्म नगरे बन्दैन कोही सुखी। कोही गर्दछ कर्म कर्म पहिला सत्यज्ञ पूरा गरी। त्यसले भेट्दछ लोक राज्य घरमा आनन्द स्वर्गैसरी। कै गर्दैन भने त कर्म मनुले पायो सुखै साथ के। पाएको यस जन्म कर्म नगरे सारा दुखै पाउने। अन्वेषी सब साथ मानिस भए यी यज्ञ आस्था परा। मान्छेले मनदेखि कर्म नगरे आफै हुने के छ र। कुन्ती पुत्र समाधि द्रव्यमयका सत्कामका ज्ञानमी। यी सम्पूर्ण र कर्म यज्ञ पथमा श्री दिव्य विद्या छ नि। जिज्ञासा सब राख एक गुरुमा बुझ्दै गरी सत्यको। सेवा गर्नु सधैँ सदैव गुरुको सत्कर्म लौ धर्मको। सेवा गर्नु सधैँ सदैव गुरुको सत्कर्म लौ धर्मको। पाएको सब ज्ञान बुझ्नु गुरुको पुरा दिने छन् दियो। जिज्ञासा गुरु सामु राख्दछ भने ढोका त ज्ञानको खुल्यो। सेवा ती गुरुको गरेर पथमा सत्ज्ञान पाइन्छ हो। आफै लौबन शिष्य यो भुवनमा विद्वत्वका व्यक्तिको। बारम्बार विराम गर्दछ भने सुध्रिन्न मान्छेसित। बेहोसी भई बस्न हुन्न मनुले ज्ञानीहरूका बीच। जसले पाउँछ दिव्य ज्ञान करुणा बुझ्ने भयो लोकलौ। पाएको नव दिव्य जीवन भनी सम्मान आफै गरौँ। दिव्य ज्ञान भएकाले भन्छ सबै बराबर। पर्नेछन् मोह ज्ञानी अज्ञान सँग के छ र। भएको सब विद्या जो दिव्य ज्ञान धराधर। बुझ्नेले बुझ्छ सर्वत्र मान्छे सबै बराबर। बुझ्नेले बुझ्छ सर्वत्र
मान्छे सबै बराबर। परमात्मा बुझे काले भन्दछ लोक अंश हो। वास्तव सत्य बुझ्दा हो मान्छे हुन् आत्मवंशको। ज्ञान पाए सधैँ लोभ हट्नेछ मनको पर। सुनेमा शब्द ज्ञानीको बोली रुखो कहाँ छ र। सुनेमा शब्द ज्ञानीको बोली रुखो कहाँ छ र। एकै पाप गरेर सागर पुगे औधी गरेको भयो। पापीको सब पाप हट्छ सजिलै डुङ्गा चढे ज्ञानको। सक्ने छन् यसरी कटाउन सबै पापी महापाप त्यो। पापीले सब पाप काट्न सक्यो पौडी नदी ज्ञानको। पापीले सब पाप काट्न सक्यो पौडी नदी ज्ञानको। आगोले छ जलाउने सब सबै हाँगा सुके वृक्षका। त्यस्तै ज्ञान छ भीष्मधार सुरिलो अज्ञान काट्ने छुरा। पापीको सब पाप ज्ञान जलले सारा बगाई लगी। मान्छे माझ विशाल ज्ञान जहिलै अज्ञान काट्ने छुरी। पाकेको फल योग हो जमिनमा श्री शान्ति हो ज्ञान हे। सेवा गर्न यहाँ छ पूर्ण सजिलो विद्या बुझेको भए। यस्तो होस् न पवित्र वस्तु फलको संसारमा ज्ञानले। सारा ज्ञान सवेर बाँड्दछ यहाँ खोजी गरे योगले। राखेको जसले बसेर वशमा आफ्ना पुरै इन्द्रिय। विद्याले त विवेक ल्याउँछ सधैँ आध्यात्मले शान्तिए। अज्ञानी मनुले त जीवन भरि शङ्का बढी गर्दछ। शङ्काले दरबारमा पनि सधैँ पीडा दिने गर्दछ। केही आफ्नो फलबाट आशा नगरी सेवा गरेको छ र। त्यो मान्छे छ विशेष सेवक सदा हो अंश आत्मा तर। मै भन्ने सब सोच त्याग्न सकिए आशा फलैको पनि। हिँड्ने छन् मनु दिव्य ज्ञान पथमा बोल्ने भए आत्ममी। यस्तै कारणले उठेछ मनमा तिम्रो छ शङ्का अब। अज्ञानी नवज्ञान बुझ्दछ भने हट्ने छ शङ्का तब।
विद्या का तरवारले सब सबै अज्ञान काट्दै गर विद्या सूत्र प्रकाश ज्ञान कहिल्यै देखिन्न ऋतोत्तरा धर्मै धर्म तथापि ज्ञान महिमा यसमै पुरा वर्णन भाषा वृक्ष बन्यो यहाँ नवघरी ज्ञानै सिकी कञ्चन धर्मी धर्म तथापि ज्ञान सबको आफ्नै विवेकीपन त्यो मध्ये कुन चाहिँ सत्य भनियो छुट्याऊ आफैकन यो अध्याय सकिन्छ शब्द रसले अध्याय 5औं तल आफै वर्णन गर्नु लौ थपथपी अध्याय अञ्चल भाषाको रस शब्द शब्द रस हो गीता बनी बोल्दछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ सौगात सम्झाउँछ